आजभोलि जताततै प्रेम गीत तिन मुभीको तारिफ भइरहेको छ इन्डियाको सानो तिनो युट्युबरहरूले केही भ्युज र सब्सक्राइबर कमाउनको लागि पनि यो फिल्मको माथि तारिफमाथि तारिफ, तारिफ, तारिफ गरिरहेको छन् तर यो च्यानलमा तारिफ मात्र होइन सिनेमासित रिलेटेड सत्य कुराहरू भइरहेका घटनाहरू र हुन सक्ने सम्भावनाहरू त्यस्तै गरी म आज प्रेम गीत तिनको बारेमा केही नेगेटिभ पोइन्टहरू तपाईँहरू माझ लिएर आएको छु आशा छ तपाईँहरू पनि ओपेनली भएर यो कुरालाई बुझिदिनुहुनेछ म प्रेम गीत तिनको अगेन्स्ट नेपाल ताकि नेपाली र आगामी दिनहरूमा पनि बिग बजेटका राम्रा राम्रा मुभीहरू बनाएर रा देश विदेशमा अलग अलग भाषामा चलाउन सकुन् यदि यस्तो भयो भनेदेखि नेपाली फिल्म इन्डस्ट्री धेरै अगाडि त जान्छ नै साथै हाम्रो देशको जिडिपीमा पनि ग्रोथ आउँछ अब कुरा गरौँ प्रेम गीत तिन मुभी इन्डियामा सक्सेस नहुन सक्ने कारण बारेमा नम्बर फेक यहाँ भिडियोमा देख्न सक्नुहुन्छ हिरोले लगाएको कपाल जसलाई इङ्ग्लिसमा विक पनि भन्छ त्यो टोटल्ली फेक देखिरहेको छ एकदमै फेक छ बलिउडका अडियन्सहरूले यो फिटिक्कै पनि एक्सेप्ट गर्ने छैन हिरोले लगाएको कपाल मात्रै होइन यहाँ विक्रम भन्ने क्यारेक्टर छ टेलरमा देखाए अनुसार ऊ हिरोको भाइ हो उसले लगाएको कपाल पनि फेक देखिरहेको छ र तपाईँले हिरो प्रदीप खड्काको आँखा हेर्न सक्नुहुन्छ टोटल्ली फेक लेन्स देखिरहेको छ सस्तो खाले लेन्स होला त्यही भएर सानो सानो कुराहरू आँखामा लगाएको लेन्स लगाएको कपाल यी सबै अब फेक देखिन थाले भनेदेखि अडियन्स कनेक्ट हुन पाउँदैन गर्ने हो भनेदेखि एक्टरको शरीर भन्दा आवाज भारी भयो यानि कि एक्टरहरूको शरीरको स्ट्रक्चर अनुसार त्यो हिन्दीमा भएको दमदार आवाज सुट भएकै छैन हामीले टेलरमा हेर्यो अब यी एक्टरहरू प्रेम विक्रम यिनीहरूको क्यारेक्टरको कुरा गर्ने हो भनेदेखि प्रोफाइल हेर्ने हो भनेदेखि फिल्ममा एकदमै ठुलो प्रोफाइलका हुन् राज त्यसमाथि यो देखाइएको छ तर शारीरिक स्थिति हेर्ने हो भनेदेखि पहिलेदेखि नै सुनेको देखेको जस्तो छ दुईजना दाइ भाइ हुन्छन् जसलाई राज्य चाहिएको छ अब मेन हिरो प्रेम यसको भाग्यमा प्रेम यानि कि माया र राजगद्दी मध्ये एउटा मात्रै लेखिएको छ भनेपछि अभियसली प्रेमले प्रेम नै चुज गर्छ यानि कि माया चुज गर्छ जुन ट्रेलरमा देखाइएको छ माया चुज गरेर होला यो गाउँतिर गएर बसेर गाउँलेको सहयोग गरेर दाउरा काटेको यताउता देखाइरहेको छ राजगदी त्यागेर माया चुज गरेर एउटा कुनै गाउँमा गएर गाउँलेको सहयोग गरेको स्टोरी हिन्दी फिल्म बाहुबलीको स्टोरी हो मैले यो भन्न खोजेको होइन कि यो प्रेम गीत तिन टोटल्ली बाहुबलीबाट कपी छ अह मैले यो फिटिक्कै भन्न खोजेको होइन तर ट्रेलर हेरे अनुसार बाहुबलीको मिक्स अप छ ट्रेलर फिल्म यस्तो छ उस्तो छ भनेर हामी हन्ड्रेड बजेटको मुभीले सक्सेस पाउनको लागि त्यसको स्टोरी युनिक हुन पर्छ स्टोरीमा दम हुन पर्छ एक्टिङ राम्रो हुन पर्छ डिरेक्सन राम्रो हुन पर्छ सिनेमेटोग्राफी राम्रो हुन पर्छ अनि त्यसपछि मात्रै अडियन्स त्यो मुभीसित कनेक्ट हुन सक्छ र मुभी सुपर हुन्छ तर प्रेम गीत तिनमा यस्तो कदापि देखिँदैन हिन्दीको कुरा गर्ने हो भनेदेखि इन्डियन एक्टरहरू आफ्नो डायलग मोडुलेसन गरेर एक्टिङलाई त कभर अप गरेकै छन् तर प्रेम गीत तिन नेपालीमा हेर्दाखेरि एक्टिङ धेरै एक्टरहरूको फिटिक्कै छैन लाइक त्यो विक्रम भन्ने क्यारेक्टरको अनि त्यो झाँक्री माता बनेको छ जसले प्रिडिक्सन गरेको हुन्छ कि तेरो प्रेम भन्ने छोराले राजगति र मायामा एउटा मात्रै चुज गर्न पाउनेछ भनेर त्यो क्यारेक्टरको यिनी झाँक्री माताले आफ्नो डायलग भन्दाखेरि पेपरमा हेरेर सर पढेको जस्तो मात्रै सुनिन्छ नेपालीमा ए हिन्दीमा सुन्ने हो भनेदेखि हिन्दीमा हेर्ने हो बुझ शरीरमा अनि विक्रमको पनि एउटा डाइलग देखाइएको छ ट्रेलरमा विक्रमको पनि थ्यास छ फुस छ एक्टिङ नै गरेको छ त्यस्तो कनेक्ट हुन पाउने जस्तो डाइलग डेलिभरी मलाई उसको लागेन अरू पनि क्यारेक्टरको लाइक लिड हिरो प्रदीप खड्काकै डाइलग मोडुलेसन त्यति राम्रो छैन पहिलाको भन्दा धेरै इम्प्रुभ भएको छ यत्रो मुभी खेलिसकेपछि प्र्याक्टिस पनि त हुन्छ नि क्रिस्टिना गुरुङ हिरोइनलाई म जज गर्न चाहन्न किनभनेदेखि ट्रेलरमा तिनको डायलग अलिकति मात्रै छ त्यो पनि इनोसेन्ट जुन तिनले राम्रोसित गरेकी छिन् तर फिल्ममा कस्तो गरेकी छिन् त्यो त फिल्म हेरेर मात्रै थाहा हुनेछ यो त थियो मेरो प्रिडिक्सन प्रेम गीत तिन हिन्दीमा किन सक्सेस हुँदैन भनेर र त्यही कुरा गर्दा गर्दै नेपाली ट्रेलरको बारेमा पनि अलिकति कुरा गरिदिए त्यसैले अरू भिडियो भन्दा अलिकति लामो भएको होला आज चाहिँ तपाईँलाई यो भिडियो मन परेको छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भिडियोलाई लाइक गरिदिनुहोस् अनि प्रेम गीत तिनको बारेमा अरू पनि केही कुराहरू जान्नु छ अथवा कुनै मुभीको बारेमा जान्नु छ भनेदेखि सर र कमेन्टमा लेखिदिनुहोस् म राम्रोसित रिसर्च गरेर त्यसको बारेमा भिडियो बनाउने कोसिस गर्नेछु भिडियो हेरिदिनु भएकोमा धन्यवाद